यसलाई यति नै चलाउने हो र पानी सुक्यो भने तपाईले थपिदिनुपर्छ यसमा पानी सुक्न सक्छ यो सानो भाँडोमा पानी सुक्न सक्छ यस्तो केसेसमा तपाईले थप्न सक्नुहुन्छ र चिसो मौसममा बत्ती कट्छ भने तपाईले के गर्न सक्नुपर्छ भन्दाखेरि तपाईसँग ब्ल्याङ्केट वा कुनै एउटा कपडा छ ब्ल्याङ्केट टाइपको अलिकति बाक्लो छ भने थप कपडा छ भने यसलाई ओढाइदिनु भयो भने 4 घण्टासम्म बत्ती गएमा पनि प्रब्लम आउँदैन त्यस्तो खालको इन्सुलेसन हामीले राखेका छौँ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू आज यो सानो इन्क्युबेटर टोटल 120 क्यापासिटीको 60 वटा रोल गर्ने अन्डा रोल गर्ने हुन्छ र 60 वटाको लागि ह्याचर हुन्छ। यसरी 2 तला भएको यो मेसिन तपाईले हेर्दै हुनुहुन्छ। यसको बारेमा मैले अलिकति बताइदिम। यसमा फ्युज सिस्टम छ सर्किट प्रोटेक्सनको लागि, यो सिस्टमलाई प्रोटेक्सन गर्नको लागि फ्युज छ र एडाप्टर एक्सटर्नल एडाप्टर यहाँ छ। यो भनेको तपाईले इमर्जेन्सी केसमा लगाउन सक्नुहुन्छ। विन्डो भइहाल्यो, कन्ट्रोलर सिस्टम भइहाल्यो, त्यसपछि वुड बडीमा छ सानो चिटिक यति नै छ, झन्डै एक हातभन्दा सानो छ। मोटरसाइकलमा पनि सजिलै बोक्न सकिन्छ। अब यसमा अन्डा कसरी चलाउने भनेर त्यो हेर्नेछौँ। हामीसँग यसरी घरमा 2टा चिज उपलब्ध हुन्छ। यो टिफिन बटुका, जो पनि टिफिन बटुकामा प्रयोग गर्नुभएको छ जस्तो लाग्छ र यत्रो साइजको बटुका भयो हुन्छ। होइन भने यो दहीको कचौरा, यसरी पानी राख्नको लागि यो दहीको कचौरा देख्दै हुनुहुन्छ, आधा लिटरको यो कचौरा हो। यो चाहिन्छ। यो कचौरा भयो भने हुन्छ वा टिफिन हुनु पर्यो, 2टा मध्ये कुनै एउटा भयो भने हुन्छ। र अन्तिममा यो थाल चाहिन्छ। यो थाल कतिखेर प्रयोग गर्ने, यसमा पानी कतिखेर राख्ने त्यो म बताउँछु। सुरुमा चलाउनको लागि तपाईले यस्तो खालको केबल जोड्न सक्नुहुन्छ। घरमा जुनसुकै घरमा यो चलाउन सकिन्छ। यसले धेरै करेन्ट तान्दैन र धेरै बिजुली पनि तान्दैन, त्यही भएर यो तपाईले प्लगमा जोड्न सक्नुहुन्छ। यसरी यो अन भइसकेको छ साथीहरू मेसिन, तपाईले देख्दै हुनुहुन्छ। यसरी जान्छ विन्डो। अब यसमा मैले अन्डा राखिसकेको छु। त्यो अन्डा यहाँ घुमिरहेको छ। प्रत्येक 120 मिनटमा 30 सेकेन्ड घुमाउँछ। यसलाई घुमाउँछ यसरी तपाईले देख्न सक्नुहुन्छ। यसमा अन्डा चाहिँ घुमिरहेको चाहिँ यो 30 सेकेन्डसम्म मात्रै घुम्छ र फेरि 2 घण्टा पछि घुम्छ। त्यस्तै यहाँ ह्याचर भनेको चाहिँ यो हो, तपाईले देख्दै हुनुहुन्छ। यो ह्याचर भनेको चाहिँ यो हो। अन्डा पछि 18 दिनपछि यसमा सार्नुपर्छ। यो माथिबाट यसमा सार्नुपर्छ। यसरी सारेर हामीले राख्नुपर्ने हुन्छ। जब हामीले अन्डा यसमा सार्छौँ, ह्याचरमा सार्छौँ, त्यतिखेर हामीलाई थालमा पानी चाहिन्छ। यो थालमा पानी चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि बढी आर्द्रता बनाउनको लागि। यसको क्षेत्रफल धेरै छ, सतहको क्षेत्रफल, त्यही भएर यसले आर्द्रता धेर दिन्छ। यसरी यसमा पानी राख्ने र त्यसमाथि यो ह्याचरमा अन्डा राख्ने। 18 वा 19 दिनपछि यसरी राख्न सकिन्छ। यसमा सार्न सकिन्छ। यसरी 18-19 दिनपछि तपाईले यसरी सार्न सक्नुहुन्छ र थालमा पानी राख्न सक्नुहुन्छ। र त्योभन्दा पहिले तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जब इन्क्युबेसनमा हाल्नुहुन्छ, यो ट्रेमा अन्डा हाल्नुहुन्छ, जब यो ट्रेमा तपाईले अन्डा हाल्नुहुन्छ तब यस्तो खालको टिफिन बटुकामा पानी राख्नुपर्ने हुन्छ। आर्द्रता थोरै भए पुग्छ र यो सजिलै चलाउन सकिन्छ। यसरी तपाईले यति काम चाहिँ गर्नुपर्ने हुन्छ। र चल्ला पलाको छ कि छैन भनेर कसरी थाहा पाउने भन्दाखेरि यो जुन अन्डा छ, कुखुराको अन्डा हो भने 4-5 दिनमा तपाईलाई थाहा हुन्छ। त्यसको लागि तपाईले मोबाइलको टर्च लाइट अँध्यारोमा, सकेसम्म साँझ चेक गर्नु भने सजिलो, अँध्यारोमा मोबाइलको टर्च लाइट बाल्ने र यसरी हेर्ने। टर्च लाइटमा राखेर हेर्ने मोबाइलको, वा टर्च छ भने टर्चमा पनि राख्न सक्यो। र त्यो माकुराको जस्तो डेभलपमेन्ट भएको हुन्छ। क्यान्डलिङ कसरी गर्ने, अर्थात् यसमा चल्ला कसरी हेर्ने भनेर मैले भिडियो बनाएको छु, त्यो पनि तपाईलाई लिङ्क राखिदिन्छु, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै यो मेसिन ह्याचरी मेसिनको मूल्यहरू के कति पर्छ त्यसको पनि मैले भिडियोहरू निकै बनाइसकेको छ, पार्ट्सहरूको बनाएको छ। यस्ता किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ र त्यो भिडियोहरू हेर्नको लागि तलको लिङ्कमा तपाईँ गएर हेर्न सक्नुहुन्छ वा हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईँलाई यो सानो ह्याचरी मेसिन 60-60 गरेर 120 क्यापासिटीको साथीहरू चलाउन सिकाएँ। आजको भिडियो यति नै प्रस्तुत गर्छौँ। तपाईहरुलाई के कस्तो लाग्यो
नजानेको खण्डमा हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रो नम्बर तपाईँले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ र डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। यदि कुनै जिज्ञासा वा मेसिन चाहिएमा वा पार्ट्सहरूको बारेमा बुझ्नुपर्ने छ वा कुनै परामर्श दिनुपर्ने छ भने पनि हामीलाई सम्पर्क गरेर तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै प्रस्तुत गर्छौँ।